हेलो एभ्रिवान, स्वागत छ सबैलाई। आज हामी CSIT को IIT भन्ने सब्जेक्टमा छौँ है। IIT भनेको हाम्रो इन्ट्रोडक्सन टु इन्फर्मेसन टेक्नोलोजी। र यो सब्जेक्ट हाम्रो फर्स्ट सेमेस्टरमा चाहिँ पढ्नुपर्ने हुन्छ है। ल र यससँग रिलेटेड हामीले अरू पनि धेरै भिडियो बनाएका छौँ। आज हामी युनिट 6 का बारेमा पढ्नेछौँ, जसको नाम रहेको छ कम्प्युटर सफ्टवेयर। र हामीले चाहिँ कम्प्युटर सफ्टवेयरमा के कुराहरू पढ्छौँ भन्दाखेरि कम्प्युटर सफ्टवेयर भनेको के हो, यसको टाइपहरू के हुन्, यसले काम हाम्रो कसरी गरिरहेको हुन्छ, सँगसँगै हामीले चाहिँ अपरेटिङ सिस्टमको बारेमा डिटेलमा पढ्नेछौँ है। ल जुन चाहिँ हाम्रो कम्प्युटर सफ्टवेयरको चाहिँ मेजर पार्ट हो, किनभनेदेखि क्वेसन पनि त्यही पार्टबाट धेरै सोधिन्छ है। हुन त हाम्रो सफ्टवेयरको टाइपबाट पनि सोधिन्छ, हेर्न सक्नुहुन्छ, तर हाम्रो अपरेटिङ सिस्टमतिरबाट चाहिँ क्वेसनहरू धेरै सोधिएको पाइएको छ है। ल यति भन्दै मैले सुरु गरेँ है। हेर्नु होला, कम्प्युटर सफ्टवेयर भनेको हाम्रो कलेक्सन अफ इन्स्ट्रक्सन हो क्या। धेरैलाई थाहा होला यसको कलेक्सन अफ इन्स्ट्रक्सन भनेर, कसैले पढेर थाहा पायो होला, कसैले रटेर थाहा पायो होला होइन। सबैलाई थाहा छ, लगभग नियरली 80% चाहिँ थाहा छ है। तर इन्स्ट्रक्सनको एक्चुअल मिनिङ, इन्स्ट्रक्सनले हाम्रो काम चाहिँ के गर्छ भन्ने कुरा धेरैलाई थाहा हुँदैन है। सो म अब चाहिँ भन्ने छु। हेर्नु होला, यहाँनिर एस छ है। एस भनेको चाहिँ एकभन्दा बढी इन्स्ट्रक्सनहरूको कलेक्सनलाई हामी सफ्टवेयर भन्छौँ। तर इन्स्ट्रक्सन भने के हो, यसले के काम गर्छ त, त्यो पनि हामी बुझौँ है। इन्स्ट्रक्सनले हामीलाई के गर्छ भन्दाखेरि कम्प्युटरले कुन काम चाहिँ कसरी गर्ने पर्ने हुन्छ त्यो सबै सिकाउने रुल प्रोसिड्युरलाई हामी इन्स्ट्रक्सन भन्छौँ हो। र यस्तो हाम्रो डिफ्रेन्ट टाइपको इन्स्ट्रक्सनहरूको सेटलाई, कलेक्सनलाई हामी सफ्टवेयर भन्छौँ क्या। बुझ्नु भएन? यति भएपछि हाम्रो अब सफ्टवेयरको डिफिनिसन इजी भयो है। किन भन्दाखेरि एउटा सफ्टवेयरले एउटा मात्र काम गर्छ भन्ने छैन। क्यामेराको सफ्टवेयरले हाम्रो फोटो मात्र खिच्छ त, भिडियो पनि खिच्छ, अडियो पनि रेकर्ड गर्न सक्छ। अर्को भनेको यसले हाम्रो एडिटिङको पनि अप्सनहरू दिइरहेको हुन्छ। भनिनुको मिनिङ, एउटा सफ्टवेयर बनाउनको लागि हामीलाई डिफ्रेन्ट काम गर्ने खालको हुनुपर्छ है हो। त्यस कारणले हामी चाहिँ एउटा टाइपको मात्र इन्स्ट्रक्सन होइन, फरक टाइपको इन्स्ट्रक्सनहरू युज गर्नुपर्ने हुन्छ। सो हामी सफ्टवेयरलाई चाहिँ कलेक्सन अफ इन्स्ट्रक्सन भन्छौँ। यति कुरा हामीले बुझ्नुपर्ने है। र त्यो हामी के को लागि पनि युज गर्न सक्छौँ त, युजरसँग इन्टरेक्ट गर्नको लागि पनि युज गर्न सक्छौँ, कम्प्युटरको हार्डवेयरलाई कन्ट्रोल गर्नको लागि पनि युज गर्न सक्छौँ, र कुनै टास्क वा अपरेसन युज गर्नको लागि पनि हामीले युज गर्न सक्छौँ है। हेर्नु होला, सफ्टवेयर भनेको मेनली यसले 3टा काम गर्छ है, जुन तपाईँहरूले एकदम बुझ्नुपर्ने हुन्छ। फर्स्ट काम भनेको यसले चाहिँ हार्डवेयरलाई कन्ट्रोल गर्ने काम गर्छ है। सफ्टवेयरको फर्स्ट काम हो यसलाई चाहिँ हार्डवेयरलाई कन्ट्रोल गर्नु पर्यो। अर्को काम हुन्छ यसको कम्प्युटर चलाउने युजरलाई, मान्छेलाई चाहिँ सजिलो कसरी हुन्छ त्यो सजिलो बनाइदिने काम सफ्टवेयरले गर्छ। र दुवै भइसकेपछि के गर्नु पर्यो त, यसले कुनै काम गर्नु पर्यो, कुनै टास्क पर्फर्म गर्नु पर्यो हो। यो 3टा काम गर्न सक्ने क्षमता भएको हामी प्रोग्रामलाई, इन्स्ट्रक्सनको कलेक्सनलाई चाहिँ सफ्टवेयर भन्छौँ है। ल यति बुझ्नुभयो भनेदेखि धेरै कुरा बुझ्नुभयो। माथिल्लो लेभलसम्म नि यति कन्सेप्ट भएपछि हाम्रो लगभग इनफ नै हुन्छ है। र जति पनि हाम्रो कम्प्युटरहरू छन्, हाम्रो चाहे ल्यापटप, डेस्कटप होइन, अब ल्यापटप पनि धेरै कम्पनीहरू छन्, मोडेलहरू छन्, त्यो सबै हाम्रो चाहिँ बेकार हो क्या, जबसम्म त्यसमा चाहिँ सफ्टवेयर हुँदैन है। अब किन बेकार हो त भन्ने कुरा अब हामी बुझिहालौँ न त। एउटा एक्जाम्पल छ यहाँनिर, स्पिकर विदाउट सफ्टवेयर, क्यामेरा विदाउट सफ्टवेयर। अब इमेजिन गर्नु न, हामीसँग एउटा मोबाइल छ, मोबाइलमा त स्पिकर हुन्छ जहाँबाट गीत सुन्नुहुन्छ होइन। अब मसँग चाहिँ मोबाइलमा स्पिकर थियो, मैले चाहिँ के गरेँ भन्दाखेरि म्युजिक प्ले गर्ने एप, अब गीत हामीले म्युजिक प्लेयर, भिडियो प्लेयरबाट त सुन्छौँ नि, मैले गल्तीले चाहिँ त्यो म्युजिक प्लेयर एपलाई चाहिँ डिलिट गरेँ। हेर है, के भयो त, मेरो ल्यापटपबाट वा मोबाइलबाट वा हाम्रो डेस्कटपबाट सफ्टवेयर चाहिँ डिलिट भयो, तर हार्डवेयर त छँदैछ, हार्डवेयरले काम पनि गरिरह। तर त्यो स्पिकरलाई हामीले युज गर्न सक्छौँ त, सक्दैनौँ नि। अब स्पिकर के हामी के भन्छन् फोटो एडिटरबाट युज गर्न सक्छौँ त, सक्दैनौँ नि। त्यसको लागि हामीलाई म्युजिक प्लेयर, अडियो प्लेयर नै चाहिन्छ है। ल यति कुरा बुझ्नु भएन? किन भन्दाखेरि स्पिकर त ठिकै छ नि, स्पिकरले काम गरिरह, तर त काम गराउनको लागि मान्छेलाई सफ्टवेयर चाहिन्छ है।
वा हार्डवेयरलाई कन्ट्रोल गर्नको लागि युजरलाई सजिलो होस् भन्नको लागि सफ्टवेयर चाहिन्छ। बुझ्नु भयो हैन? क्यामेराको नि सेम एक्जाम्पल छ। मसँग ल्यापटपमा मेरो क्यामेरा छ वा मोबाइलमा क्यामेरा छ। क्यामेराले काम ठिक गरिरहा तर बाइ मिस्टेक सफ्टवेयर क्र्यास भयो, सफ्टवेयर डिलिट गर्यो भनेदेखि क्यामेराले काम गर्न सक्छ त? सक्दैन नि। क्यामेराले त ठिकै छ, हार्डवेयर पार्ट ठिक छ, हार्डवेयर हाम्रो केही खराबी छैन, तर जबसम्म हामीले सफ्टवेयर युज गर्दैनौँ तबसम्म हामीले क्यामेरा चलाउन सक्दैनौँ। त्यसकारणले हाम्रो कम्प्युटरलाई चाहिँ युजलेस मानिन्छ क्या, जबसम्म यसलाई चाहिँ सफ्टवेयर युज गरेर हामीले कन्ट्रोल गर्न सक्दैनौँ, यसलाई चलाउन सक्दैनौँ। ल, यति कुरा भइसकेपछि इनफ हुन्छ। सँगसँगै नोट पनि लेख्दै जान सक्नुहुन्छ है। नेक्स्ट पार्ट रहेको छ हाम्रो सफ्टवेयरको टाइप। मेनली सफ्टवेयरको टाइप हाम्रो दुईटा हुन्छ। एउटा हाम्रो सिस्टम सफ्टवेयर, अर्को हाम्रो एप्लिकेसन सफ्टवेयर। हेर्नु होला है। र सिस्टम सफ्टवेयरमा नि हामीसँग दुईटा टाइप हुन्छ। एउटा हाम्रो अपरेटिङ सिस्टम, अर्को हुन्छ हाम्रो युटिलिटिज। र एप्लिकेसनमा नि हाम्रो दुईटा हुन्छ, एउटा जेनरलाइज्ड प्याकेज, अर्को हुन्छ हाम्रो कस्टमाइज्ड प्याकेज। हेर्नु होला है। ल, र कहिलेकाहीँ कुनै बुकमा सिलेबसमा तपाईहरुले के हेर्न सक्नुहुन्छ भन्दाखेरि सफ्टवेयरको तीनटा टाइप हुन्छ। एउटा हाम्रो सिस्टम सफ्टवेयर, अर्को हाम्रो युटिलिटी सफ्टवेयर र फाइनल हुन्छ हाम्रो एप्लिकेसन सफ्टवेयर। हेर्नु होला है। यो दुईटा त हाम्रो कमन नै हुन्छ। कहिलेकाहीँ यो युटिलिटी सफ्टवेयरलाई चाहिँ सेपरेट गरेर चाहिँ टाइप छुट्याइएको हुन्छ है। त्यो कुरा पनि राइट नै हो, वा यसरी पनि रिप्रेजेन्ट गर्नुमा केही पनि गल्ती छैन है। र युटिलिटिजलाई हाम्रो किन सेपरेट राखिन्छ भन्ने कुरा हामी थोरै बेर पछि डिस्कस गर्नेछौँ है। हुन त्यो त एक्जाममा लेख्नु पर्दैन, एक्जाममा आएमा ठ्याक्कै प्याटर्नमा फलो गर्नु होला है। कि सफ्टवेयरको टाइप हाम्रो दुईटा हुन्छ, सिस्टम र एप्लिकेसन। सिस्टमको नि दुईटा हुन्छ, एउटा हाम्रो अपरेटिङ सिस्टम, अर्को हाम्रो युटिलिटिज, एउटा हाम्रो जेनरलाइज्ड, अर्को हाम्रो कस्टमाइज्ड प्याकेज। जसमध्ये हाम्रो अपरेटिङ सिस्टम चाहिँ एकदम इम्पोर्टेन्ट छ है। ल, अब हामी थोरै सिस्टम सफ्टवेयरको बारेमा बुझिहालौँ। किन भन्दाखेरि हामीले एकदम जरुरी छ। एक्जामको लागि मात्र होइन, हाम्रो कम्प्युटर बिग्रेमा वा हाम्रो मोबाइलमा, हाम्रो मेसिनहरुमा केही पनि प्रब्लम आएमा चाहिँ हामीलाई सिस्टम सफ्टवेयरको चाहिँ राम्रो नलेज हुनुपर्छ है। यदि हाम्रो रिपेयर गर्नु छ, मेन्टेनेन्स गर्नु छ भनेदेखि है। सिस्टम सफ्टवेयरमा नि हाम्रो प्रोग्रामहरु हुन्छ है। प्रोग्राम र इन्स्ट्रक्सनमा चाहिँ कन्फ्युज नहुनु होला। खासमा हाम्रो यस्तो चित्र हुन्छ है, कपीमा लेख्नु होला है। म देखाइदिन्छु। सबभन्दा तल बेसमा हाम्रो इन्स्ट्रक्सन हुन्छ के, इन्स्ट्रक्सन 1, इन्स्ट्रक्सन 2, इन्स्ट्रक्सन 3। हेर्नु होला है। इन्स्ट्रक्सन मिलेर चाहिँ हाम्रो के भने हुन्छ त, प्रोग्राम बनेको हुन्छ क्या। मैले यसलाई प्रोग्रामलाई चाहिँ P1 भनेर लेखे। मानौ अर्को इन्स्ट्रक्सन 3, 4, 5 हैन। ल, मैले यहाँनिर 6 नै राखिदिए है। यसमा त्यस्तो झुकिनु पर्ने केही पनि छैन। अब यो दुईटा इन्स्ट्रक्सन मिलेर के बन्न सक्छ त, प्रोग्राम 2 बन्न सक्छ। र प्रोग्राम मिलेर चाहिँ हाम्रो के बनिरहेको हुन्छ त, सफ्टवेयर बनिरहेको हुन्छ है। ल, सो हामीले अब सफ्टवेयरलाई चाहिँ कलेक्सन अफ इन्स्ट्रक्सन भन्नु पनि ठिकै हुन्छ, और कलेक्सन अफ प्रोग्राम भन्दा पनि ठिकै हुन्छ क्या। जस्तै एउटा देश भनेको हाम्रो जिल्लाको समूह त हो नि, और हामीले देशलाई गाउँ-गाउँको समूह पनि त भन्न सक्छौं। किन भन्दाखेरि जिल्लामा अझ हामीले डिपमा बुझ्दाखेरि जिल्लामा त गाउँ हुन्छ। त्यही कुरो हो के। सफ्टवेयरलाई हामी कलेक्सन अफ इन्स्ट्रक्सन भनौं वा कलेक्सन अफ प्रोग्राम भनौं, यसमा डिबेट गर्ने कुनै कुरै छैन है। ल, यति कुरा बुझ्नुभयो। यति कुरा बुझिसकेपछि अब हामी बुझौं कि सिस्टम सफ्टवेयर भनेको कस्तो टाइपको प्रोग्राम हो त, यसले कुन काम गर्ने गर्दछ है। र एक्चुअलीमा हाम्रो सिस्टम सफ्टवेयर भनेको एउटा प्रोग्राम हो, और प्रोग्रामहरुको कलेक्सन हो, जसले चाहिँ हाम्रो कम्प्युटर हार्डवेयरलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ र कुन काम कसरी गर्नुपर्ने हुन्छ भनेर सिकाउने काम हाम्रो सिस्टम सफ्टवेयरले गर्छ। र त्यति मात्र होइन, हाम्रो यो सिस्टम सफ्टवेयरले चाहिँ एप्लिकेसन सफ्टवेयरलाई चाहिँ रन गर्न पनि मद्दत गरिरहेको हुन्छ है। हेर्नु होला, जुन हामीले यहाँनिर पढ्यौं नि, एप्लिकेसन सफ्टवेयरलाई हामीले डाइरेक्ट चलाउन सक्दैनौं के। एप्लिकेसन सफ्टवेयर चलाउन हामीलाई सिस्टम सफ्टवेयर चाहिन्छ।
एप्लिकेसन सफ्टवेयर चाहिँ हाम्रो सिस्टम सफ्टवेयरसँग चाहिँ डिपेन्डेन्ट हुन्छ है, भर परिरहेको हुन्छ। र जति पनि हाम्रो सफ्टवेयरको डिफिनेसन पढिरहेको छौँ नि, डाइरेक्टली भनौँ वा इन्डाइरेक्टली भनौँ, त्यो चाहिँ एक्चुअलीमा हाम्रो सिस्टम सफ्टवेयरको चाहिँ डेफिनेसन थियो कि त्यो धेरैले थाहा हुँदैन, अझ थाहा पाउनु भयो होला तपाईँहरूले पनि। त्यसपछि हाम्रो आउँछ नेक्स्ट भनेको सिस्टम सफ्टवेयरले चाहिँ हाम्रो इन्टरफेस प्रोभाइड गरेर हुन्छ क्या, कम्प्युटर चलाउने मान्छे र अरू हाम्रो प्रोग्राम र कम्प्युटर हार्डवेयर बिच चाहिँ एउटा इन्टरफेस प्रोभाइड गर्छ क्या। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। जस्तो हाम्रो यहाँनिर धेरैले थाहा होला, त्यो पनि म केही एक्स्ट्रा कुराहरू भनिदिन्छु जसले गर्दाखेरि थाहा भएको मान्छेलाई नि नयाँ कुरा सिक्न पाइन्छ। हाम्रो कम्प्युटर हार्डवेयर भयो, मैले हार्डवेयरलाई H/W लेखेँ है, किन भन्दाखेरि प्रोफेसनलहरूले प्रायः यसरी नै लेख्छन् है, हामीले नि अब प्रोफेसनलहरूलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ, हार्डवेयर हुन्छ होइन। ल अब यो हार्डवेयरलाई कन्ट्रोल गर्ने काम कसको हो त? मैले के भनेको थिएँ, हार्डवेयरलाई कसले कन्ट्रोल गर्छ? सिस्टम सफ्टवेयर। यति भयो होइन। ल सिस्टम सफ्टवेयर र सिस्टम सफ्टवेयरले के गर्छ थाहा छ? एक त यसले हार्डवेयरलाई कन्ट्रोल गर्ने काम गर्छ र त्यति मात्र होइन, अब हार्डवेयरलाई त कम्प्युटरले आफै चलाउँदैन नि, चलाउनको लागि मान्छे चाहिन्छ। र यो सिस्टम सफ्टवेयरले के गर्छ त? हार्डवेयर र हाम्रो यो कम्प्युटर चलाउने मान्छे युजर बिच चाहिँ एउटा इन्टरफेस देखाइदिन्छ क्या, एउटा पुल जस्तो बनाइदिन्छ कि तैँले चाहिँ अब यसरी कन्ट्रोल गर्न सक्छस्, तँलाई सजिलो हुने भयो क्या होइन। यसरी चाहिँ हाम्रो प्रोभाइड गरेर हुन्छ। त्यति मात्र होइन, हाम्रो यो सिस्टम सफ्टवेयरले चाहिँ एप्लिकेसन सफ्टवेयरलाई पनि रन गर्नको लागि हाम्रो एकदम मद्दत गरेर हुन्छ है। एप्लिकेसन सफ्टवेयरहरूलाई यसले एकदम मद्दत गरेर हुन्छ क्या हाम्रो रन गर्नको लागि होइन। एप्लिकेसन सफ्टवेयर भनेको हामी थोरै बेर पछि भन्नेछौँ, हामीले थोरै बेर पछि पढ्नेछौँ। यति बुझ्नु न, एप्लिकेसन सफ्टवेयर भनेको जति पनि हामीले इन्स्टल गर्छौँ नि एक्स्ट्रा सफ्टवेयरहरू प्ले स्टोरबाट, त्यो त मोबाइलको केसमा भयो, तपाईँहरूले ल्यापटपमा डाउनलोड गर्नुहुन्छ नि, डिफ्रेन्ट साइटबाट डाउनलोड गर्नुहुन्छ, तपाईँहरूले अर्को भयो माइक्रोसफ्टको स्टोरबाट डाउनलोड गर्नुहुन्छ, त्यो सबैबाट जति पनि डाउनलोड गरेर इन्स्टल गर्नुहुन्छ नि त्यो सबै हाम्रो एप्लिकेसन सफ्टवेयर हो क्या। अहिलेको लागि यति मात्र बुझ्नु होला। र सिस्टम सफ्टवेयरको हाम्रो सुरुको पार्ट आउँछ कि हाम्रो अपरेटिङ सिस्टम भनेको के हो है। हेर्नु होला, अपरेटिङ सिस्टमले हामीले सर्टकटमा एज अ ओएस भनेर पनि बुझिरहेको हुन्छौँ। ओ भनेको अपरेटिङ, एस भनेको सिस्टम, यो त कमन कुरो थियो, धेरैलाई थाहा होला। र अपरेटिङ सिस्टम सफ्टवेयरले के गर्छ त? हाम्रो कम्प्युटरमा भएको प्रोग्रामहरूलाई, जति पनि सफ्टवेयरहरू छन् त्यो सबैलाई चाहिँ म्यानेज गर्ने काम गर्छ क्या। अघि हामीले के बुझ्यौँ, सिस्टम सफ्टवेयरले चाहिँ एप्लिकेसन सफ्टवेयरलाई चाहिँ इन्स्टल गर्न मद्दत गरेर हुन्छ वा रन गर्न मद्दत गर्छ। त्यति मात्र होइन, त्यो रन गर्नलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ क्या होइन। यसले के काम गरिरह त्यो सबै चेक गर्नुपर्छ, यसले कति ऱ्याम लिन्छ त्यो दिनु पर्यो, यसले कति सिपियु लिन्छ त्यो दिनु पर्यो हो। यसै चाहिँ सबै प्रोग्रामको लागि म्यानेज गरिदिने काम हाम्रो अपरेटिङ सिस्टमले गर्छ, बुझ्नु भएन। र सँगसँगै हामीले के गर्न सक्छौँ त? अपरेटिङ सिस्टमले चाहिँ हाम्रो जति पनि हाम्रो फाइलहरू स्टोर गरेर राखेका छौँ नि आफ्नो कम्प्युटरमा, फाइलहरू, अब फाइल भनेको फोटो भिडियो अडियो सबै हुनसक्छ, त्यसलाई चाहिँ यसले अर्गनाइज्ड म्यानरमा चाहिँ एरेन्ज गर्न मद्दत गर्छ। जस्तो हामीले नाम वाइज अर्डरमा मिलाएर राख्छौँ नि हो, हुन त नाम हामीले राखेका हुन्छौँ तर यसले अटोमेटिक हाम्रो अर्डर अनुसार, अल्फाबेटिकल अर्डर अनुसार एरेन्ज गरिदिन्छ। कहिलेकाहीँ हाम्रो यसले साइज अनुसार एरेन्ज गरिदिन्छ, कहिलेकाहीँ हाम्रो डेट अनुसार एरेन्ज गरिदिन्छ हो। त्यो सबै काम हाम्रो अपरेटिङ सिस्टमले चाहिँ गरिरहेको हुन्छ। र सँगसँगै हेर्नु होला है, तिनवटा काम छ यसको। हाम्रो कम्प्युटरको हार्डवेयर बिच पनि यसले कम्युनिकेसन गराउन मद्दत गरिरहेको हुन्छ क्या। जस्तै किबोर्डमा थिच्छौँ नि, थिच्ने बित्तिकै हाम्रो स्क्रिनमा डिस्प्ले हुन्छ हो, भनेपछि के भइरहेछ यहाँनिर, किबोर्ड इनपुट डिभाइस र हाम्रो डिस्प्ले आउटपुट डिभाइस बिच कम्युनिकेसन भइरहेछ, कनेक्सन भइरहेछ हो। यो सबै म्यानेज गरिदिने काम पनि हाम्रो अपरेटिङ सिस्टमले गर्छ। म एकचोटि अझै रिभाइज गरिदिन्छु, किन भन्दाखेरि अलिक गाह्रो टपिक नै छ तर सजिलो हुन्छ बुझिसकेपछि। हेर्नु होला, फर्स्टमा त्यसले हाम्रो जति पनि प्रोग्रामहरू छ, सफ्टवेयरहरू छ, त्यो सबैलाई म्यानेज गर्ने भयो। र हाम्रो
कम्प्युटरमा भएको फाइलहरूलाई फोल्डरहरूलाई सबैलाई चाहिँ म्यानेज गर्ने भयो होइन। अब डेट वाइज नेम वाइज साइज वाइज डजन्ट म्याटर, त्यो तपाईँको चोइस हो केबाट चाहिँ म्यानेज गर्नुहुन्छ। र सँगसँगै यसले चाहिँ हाम्रो कम्प्युटर हार्डवेयर बिच चाहिँ कम्युनिकेसन वा कोअर्डिनेसन गरिरहेको हुन्छ क्या। जस्तो हामीले माउस हलाउँछौँ स्क्रिनमा देखिन्छ ठ्याक्कै प्यारलली हामीले माउस हलाउने बित्तिकै मुभ भइरहेको हुन्छ। भन्नुको मिनिङ दुईटा हार्डवेयर बिच चाहिँ हाम्रो कम्युनिकेसन भइरहेछ क्या। त्यो सबैले म्यानेज गर्ने काम हाम्रो अपरेटिङ सिस्टमले गर्छ है। यहाँ हेर्न सक्नुहुन्छ अपरेटिङ सिस्टम भनेको सजिलो छ, जुन हामीले विन्डोज 8, विन्डोज 10, विन्डोज 8.1, विन्डोज 7, एक्सपी जति पनि पढाएको थियौँ नि त्यो सबै हाम्रो अपरेटिङ सिस्टम हो क्या। अरू यतातिर हाम्रो लिनक्स, एन्ड्रोइड, एप्पल, आइफोन, आइओएस, मेसिन्टोस ओएस जुन बुझ्नु भएको छ नि त्यो सबै हाम्रो अपरेटिङ सिस्टम हो क्या। र हाम्रो अर्को आउँछ लिनक्स। यी सबै हाम्रो अपरेटिङ सिस्टमका इक्जाम्पलहरू हुन् है। ल नेक्स्ट आउँछ हाम्रो युटिलिटी सफ्टवेयर। बुझिहालौँ न त युटिलिटी सफ्टवेयर चाहिँ के चाहिँ रहेछ। हुन त्यो पनि हाम्रो सिस्टम सफ्टवेयर हो है। सिस्टम सफ्टवेयरको काम के हो त भनिसकेपछि यसले हाम्रो युटिलिटी सफ्टवेयरले चाहिँ सिस्टम सफ्टवेयरको के प्रोपर्टिजहरू लिन्छ क्या। अनि जुन जुन काम हाम्रो सिस्टम सफ्टवेयरले गरिरहेको छ नि त्यो सबै काम हाम्रो युटिलिटीले नै गर्छ क्या। ल भयो होइन। ल र युटिलिटी सफ्टवेयरको हाम्रो मेन के को लागि युज गरिन्छ भन्दाखेरि हाम्रो एनालाइज र अप्टिमाइज गर्नको लागि युज गरिन्छ क्या। भनिनुको मिनिङ चाहिँ हाम्रो कम्प्युटरमा के खराबीहरू छन्, के प्रब्लम आइरहेछ, कुन ठाउँमा के गलत भइरहेछ होइन, कहिलेकाहीँ मेमोरी ऱ्याम यताउता हाम्रो स्लो भइरहेको हुन्छ नि त्यो सबै डिटेक्ट गर्ने काम हाम्रो युटिलिटी सफ्टवेयरले गर्छ है। र त्यति मात्र होइन त्यसलाई अप्टिमाइज पनि गर्छ है। भनिनुको मिनिङ त्यो प्रब्लम पत्ता लगाएर फिक्सिङको काम पनि हाम्रो युटिलिटी सफ्टवेयरले गरिरहेको हुन्छ है। हो त्यसलाई हामीले कमन भाषामा के भन्छौँ त एनालाइज र अप्टिमाइजलाई मेन्टेनेन्स र रिपेयर गर्ने सफ्टवेयरलाई हामी चाहिँ युटिलिटी सफ्टवेयर भन्छौँ। बुझ्नु भएन। र हाम्रो यो युटिलिटी सफ्टवेयर अपरेटिङ सिस्टम इन्स्टल गर्ने बेला त्यो सँगसँगै आउँछ है। लगभग धेरै सफ्टवेयरहरू हाम्रो अपरेटिङ सिस्टमसँगै के हुन्छ त सँगसँगै इन्स्टल भएर आउँछ है। नयाँ अपरेटिङ सिस्टममा विन्डोज 7मा होइन मैले विन्डोज 8, विन्डोज 10, लिनक्स, म्याकहरूमा भनिरहेको छु। र हाम्रो यो युटिलिटी सफ्टवेयरले चाहिँ हाउसकिपिङ फङ्सनहरू गर्छन् क्या। अब हाउसकिपिङ फङ्सन भनेको के हो धेरैलाई थाहा नहुन सक्छ। जस्तो हाम्रो घरमा सानो सानो काम हुन्छ नि, सानो काम भनेको के हो त घर बढार्ने, काम नलागेको कुराहरू डस्टबिनमा फाल्ने होइन, हाम्रो सफा सुग्घर राख्ने, घरहरू चम्काउने, सबै कुराहरू म्यानेज गर्ने, त्यो सबै कामलाई हामी के भन्छौँ हाउसकिपिङ भन्छौँ क्या। जस्तै यो युटिलिटी सफ्टवेयरले चाहिँ हाम्रो कम्प्युटरको त्यो सबै सानोतिनो कामहरू गर्छ क्या। जस्तै कहाँनिर इरर आछ, कुन फाइल काम नलाग्ने छ, कुनले हाम्रो बढी मेमोरी लिइरहेछ, कुन चाहिँ हाम्रो वेस्ट कुरा हो त्यो सबैलाई चाहिँ हटाउने काम चाहिँ गर्छ है यसले। एक्जाम्पलमा हाम्रो के हुनसक्छ टेक्स्ट एडिटर, कम्प्रेसन युटिलिटिज, डिस्क फ्रेगमेन्टेसन, स्क्यान डिस्क, अरू पनि धेरै छन् है। यो चाहिँ हाम्रो केही एक्जाम्पलहरू हुन्। यी सबै हाम्रो युटिलिटी सफ्टवेयर हो है। ल यति कुरा बुझिसक्नुभयो। र एउटा कुरा अझ बुझ्नुपर्छ, मैले युटिलिटी सफ्टवेयरलाई भनेको थिएँ नि त कहिलेकाहीँ छुट्टै पार्ट छुट्याइदिएको हुन्छ। प्रायमा चाहिँ हाम्रो सिस्टम सफ्टवेयरतिर राखिएको हुन्छ युटिलिटी सफ्टवेयरलाई। तर आजकल हाम्रो यो सिस्टम सफ्टवेयर नराखेर चाहिँ हाम्रो सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर र युटिलिटी सफ्टवेयरलाई चाहिँ छुट्टै एउटा टाइप बनाएर यसरी छुट्याइएको हुन्छ है। त्यो चाहिँ किन हुन्छ भन्दाखेरि पहिले हामीले चाहिँ जति पनि हाम्रो युटिलिटी सफ्टवेयर थियो नि त्यो हाम्रो सिस्टम सफ्टवेयर अपरेटिङ सिस्टमसँगै इन्स्टल भएर आउँथ्यो क्या। तर आजकल हाम्रो के भएको छ भन्दाखेरि हामीले यो युटिलिटी सफ्टवेयरलाई चाहिँ एक्स्ट्रा पनि इन्स्टल गर्न सक्छौँ क्या। अपरेटिङ सिस्टमकै युज गर्नुपर्छ भन्ने जरुरी छैन, हामीले एक्स्ट्रा पनि युज गर्न सक्छौँ जुन हाम्रो ठ्याक्कै एप्लिकेसन सफ्टवेयरको जस्तो हुन जान्छ क्या। भनिनुको मिनिङ युटिलिटिजले हाम्रो सिस्टममा भएको जस्तो नि काम गर्यो र एप्लिकेसनमा भएको जस्तो पनि काम गर्यो। यसै कारणले चाहिँ हामीलाई छुट्याइएको छ क्या। जस्तो हाम्रो एन्टिभाइरस, डियु बुस्टरहरू राख्नुहुन्छ नि त मोबाइलमा। हुन त मोबाइलमा पहिलेदेखि दिएको हुन्छ, ल्यापटपहरूमा पहिलेदेखि दिएको हुन्छ एन्टिभाइरसहरू, डिफेन्डरहरू, तर हामीले एक्स्ट्रा पनि हाल्न सक्छौँ नि त। सो चाहिँ यसमा थोरै कन्ट्रोभर्सी भएर चाहिँ यसलाई छुट्याइदिएको छ। तर यो एक्जाममा चाहिँ नलेख्नु होला है।
सिस्टम सफ्टवेयर भनेको टाइप लेख्नु, त्यसपछि के गर्नु थाहा छ? यो सिस्टम सफ्टवेयरलाई नै चाहिँ के गर्नु त? 2 पार्टमा डिभाइड गर्नु। एउटा पार्ट हाम्रो अपरेटिङ सिस्टम, अर्को पार्ट आउँछ हाम्रो युटिलिटिज सफ्टवेयर। ल एप्लिकेसनमा चाहिँ हाम्रो केही पनि गलत छैन, हरेक ठाउँमा सेम नै छ है। हामी बुझिहालौँ न त एप्लिकेसन सफ्टवेयर भनेको के चाहिँ रहेछ। हुन त अब यहीँ हेरेर धेरै कुरा बुझिसक्नु भएको छ, चित्र हेरेर। त्यही पनि कुनै कुनै ठाउँमा तपाईँले सोचेको कुराहरू गलत पनि हुनसक्छ है, सच्याउँदै जानु होला। एप्लिकेसन सफ्टवेयरलाई चाहिँ हामीले कमनली साधारणतया के भन्छ भन्दाखेरि प्रोग्राम और नम्बर अफ प्रोग्राम हो क्या, डिजाइन फर इन्ड युजर। हेर्नु होला है, हाम्रो जुन हामीले सिस्टम सफ्टवेयर पढ्यौँ नि त्यसमा हाम्रो एउटा सफ्टवेयर मात्र पनि हुनसक्छ, सरी एउटा प्रोग्राम, एउटा फिक्स्ड काम गर्ने एप्लिकेसन मात्र पनि हुनसक्छ सफ्टवेयर। तर हाम्रो एप्लिकेसन सफ्टवेयरमा के हुन्छ त, यसमा एउटा मात्र होइन कि एकभन्दा बढी प्रोग्रामहरू चाहिँ राखेर बनाइएको सफ्टवेयर हो, जुन चाहिँ हाम्रो इन्ड युजरको लागि हुन्छ है। हेर्नु होला, यहाँनिर इन्ड युजर भनिएको छ, हार्डवेयर भनेको छैन। भनेको मिनिङ एप्लिकेसन सफ्टवेयर नभए पनि हामीले आफ्नो हार्डवेयरलाई कन्ट्रोल गर्न सक्छौँ। तर एप्लिकेसन सफ्टवेयर हामीलाई के गर्छ त, हार्डवेयरलाई कन्ट्रोल गर्न, कम्प्युटरलाई चलाउन चाहिँ केही हदसम्म चाहिँ झन्झन इजी पारिदिन्छ है। त्यो सबै काम हाम्रो एप्लिकेसन सफ्टवेयरले गर्छ। एक्जाम्पलमा हाम्रो वर्ड प्रोसेसर, स्प्रेडसिट, वेब ब्राउजर, इमेल क्लाइन्ट, मिडिया प्लेयर, फोटो एडिटर, भिडियो प्लेयर, जति पनि हाम्रो सफ्टवेयरहरू छन् लगभग हाम्रो जुन हामीले विन्डोज इन्स्टल गरिसकेपछि जुन जुन सफ्टवेयरहरू इन्स्टल गर्छौँ नि हामी, त्यो सबैलाई चाहिँ एप्लिकेसन सफ्टवेयर मान्दा हुन्छ है। र हो नै, अब मोबाइलमा तपाईँहरू डाउनलोड गर्नुहुन्छ नि त प्ले स्टोरबाट, हो त्यो जति पनि डाउनलोड गर्नुहुन्छ नि लगभग सबैले एप्लिकेसन सफ्टवेयर राख्न पाइन्छ। र मैले पहिले भनेको छु एप्लिकेसन सफ्टवेयरले चाहिँ इन्ड युजरलाई, हाम्रो कम्प्युटर चलाउने मान्छेलाई चाहिँ काम गर्नको लागि सजिलो बनाइदिन्छ। जस्तै यो वर्ड किन युज गर्ने त, के हामीले नोटप्याडमा डकुमेन्ट बनाउन सक्दैनौँ त? बनाउन त सक्छौँ, तर त्यसमा लेटर मात्र हुन्छ, फोटो हुँदैन, कलरहरू हाल्न सक्दैनौँ। हो यसरी चाहिँ हाम्रो एप्लिकेसन सफ्टवेयरले चाहिँ हाम्रो कम्प्युटर चलाउने मान्छेलाई चाहिँ काम सजिलो होस् र बेटर होस् के, त्यसको लागि चाहिँ यो बनाइएको हुन्छ। यसमा चाहिँ हामीसँग दुई टाइपको सफ्टवेयर रहेको छ। फर्स्ट भनेको हाम्रो जेनरलाइज्ड और प्याकेज सफ्टवेयर, अर्को छ हाम्रो कस्टमाइज सफ्टवेयर है। नामले तपाईँहरूको धेरै कुराहरू क्लियर भयो होला। जस्तै हेर्नु न, नाममै यसको के छ त, जेनरलाइज्ड और प्याकेज सफ्टवेयर, अर्को छ कस्टमाइज। जेनरलाइज्ड भनेको के हो त, जेनरलाइज्ड भनेको जेनरल हो क्या, एकजनाको लागि मात्र होइन क्या। एकजनाको भए चाहिँ हामी स्पेसिफिक भन्छौँ, यदि एकभन्दा बढी मान्छे छ भनेदेखि त्यसलाई हामी जेनरलाइज्ड भन्छौँ क्या। यति बुझ्नु भएन। र जुन हाम्रो जेनरलाइज्ड और प्याकेज सफ्टवेयर छ नि, यो एकजना मान्छेको लागि बनाइएको हुँदैन क्या। यो चाहिँ हाम्रो धेरै मान्छेलाई, धेरै कम्प्युटर चलाउने मान्छेलाई चाहिँ टार्गेट गरेर बनाइएको सफ्टवेयरलाई चाहिँ हामी जेनरलाइज्ड प्याकेज सफ्टवेयर भन्छौँ। अब हेर्नु होला यसमा चाहिँ के कुरा हुन्छ त्यो चाहिँ हामी थोरै बुझिहालौँ। हाम्रो सफ्टवेयर प्याकेज भनौँ वा जेनरलाइज भनौँ, कुरो सेम नै हो। यसमा चाहिँ हाम्रो मल्टिपल एप्लिकेसनहरू हुन्छन् है, एउटा मात्र होइन, यसमा हाम्रो मल्टिपल एप्लिकेसनहरू हुन्छन् र हरेक एप्लिकेसन, हरेक मोडुलले चाहिँ सँगसँगै काम गरेर हुन्छन्। के गर्नको लागि त, हाम्रो कम्प्युटर चलाउने मान्छेको गोल र अब्जेक्टिभलाई मिट गर्नको लागि के। बुझ्नु होला है। जेनरलाइज सफ्टवेयरमा हाम्रो एकभन्दा बढी सफ्टवेयरहरू युज भएको हुन्छ र त्यो किन युज गरिन्छ भन्दाखेरि एकजना मान्छेको लागि रिक्वायरमेन्ट मात्र होइन, हामीले त्यसो बाहिर हेरिन्छ क्या। यहाँ ठाउँको मान्छेलाई, हाम्रो नेपालको मान्छे भनौँ वा वर्ल्डभरिकै विश्वभरिकै होइन, कति टार्गेट गरेको छ त्यो सफ्टवेयर बनाउने मान्छेमा फरक पर्छ। उसले चाहिँ के गर्छ भन्दाखेरि एउटा जेनरल मान्छेको यसरी लिन्छ क्या, यो यस्तो टाइपको मान्छेलाई चाहिँ यस्तो टाइपको रिक्वायरमेन्ट हुनसक्छ, यो मान्छेलाई चाहिँ हाम्रो यस्तो यस्तो चाहिन सक्छ, त्यो सबै फिचरहरूलाई चाहिँ कम्बाइन गरेर बनाएको हाम्रो सफ्टवेयर हो क्या, जसमा चाहिँ एउटा मात्र होइन हाम्रो मल्टिपल सफ्टवेयरहरू हुन्छन्। जस्तै म एउटा एक्जाम्पल दिन्छु। जस्तै कसैले एउटा हाम्रो मेसेजिङको लागि एप बनाइरहेछ है, बुझ्नु होला है, मेसेजिङको लागि एप बनाइरहेछ। अब उसले के गर्नु पर्यो त, कसैलाई मेसेज मात्र गर्नुपर्ने हुन्छ, कसैलाई हाम्रो इमोजी मात्र सेन्ड गर्न मन लाग्छ, कसैलाई हाम्रो भोइस कल गर्न मन लागेको हुन्छ, कसैलाई भिडियो कल गर्न मात्र पुगे नि हुन्छ होइन। सबैको फरक फरक रिक्वायरमेन्ट हुन्छ नि।
अब भिडियो कल गर्नेलाई हाम्रो म्यासेजिङको जरुरी पनि नहुन सक्छ, कतिलाई हाम्रो म्यासेज मात्र सेन्ड गर्नेलाई चाहिँ भिडियो कलको जरुरी नहुन सक्छ के। तर जेनरलाइज हाम्रो प्याकेजमा के गरिन्छ भन्दाखेरि एकजनाको मात्र हैन के, त्यो सबैजनाको यसो रिक्वायरमेन्ट हेरिन्छ के, कुन मान्छेलाई के जरुरी छ र त्यो सबै मान्छेको जरुरी वा रिक्वायरमेन्टहरु फुलफिल गरेर चाहिँ हाम्रो सफ्टवेयर बनाइन्छ, जसमा हाम्रो एउटा मात्र हैन है, मल्टिपल एप्लिकेसनहरु हुन्छन् जसले चाहिँ हाम्रो धेरैजना मान्छेको रिक्वायरमेन्ट चाहिँ मिट गर्छ। हो, एउटा त हाम्रो च्याटिङको एप्लिकेसन भयो, अर्को यहाँ हेर्न सक्नुहुन्छ एक्जाम्पलमा हाम्रो माइक्रोसफ्ट अफिस प्याकेज। अब यसमा हाम्रो के आउँछ, एक्सेल आउँछ, अब त्यो हाम्रो ब्याङ्कको लागि, अर्गनाइजेसनको लागि, सानो कम्पनीको लागि राम्रो भयो। अर्को आउँछ हाम्रो प्रेजेन्टेसन सफ्टवेयर, त्यो भनेको हाम्रो टिचरको लागि एकदम बेस्ट हुने भयो। अर्को आउँछ हाम्रो यसमा सँगसँगै वर्ड पनि आउँछ है, माइक्रोसफ्ट वर्ड, जसमा चाहिँ हामीले डकुमेन्टहरु बनाउन सक्छौं। किताब लेख्ने मान्छेको लागि इजी भयो नि त। अब सबैको लागि भयो कि भएन यो अफिस प्याकेज, कम्पनीको लागि पनि भयो, स्टुडेन्टको लागि पनि भयो, टिचरको लागि पनि भयो र बुक लेख्ने मान्छेको लागि पनि भयो क्या। हो, यसरी चाहिँ सबैजनाको रिक्वायरमेन्ट फुलफिल गर्नको लागि डिफ्रेन्ट टाइपको एप्लिकेसनलाई चाहिँ एउटैमा कम्बाइन राखेर बनायो क्या, त्यसलाई हामी जेनरलाइज्ड भन्छौँ। अर्को चाहिँ हाम्रो यहाँनिर कस्टमाइज सफ्टवेयर, हेर्नु होला है, नामले नै धेरै कुरा भन्छ कस्टमाइज। र कस्टमाइज सफ्टवेयरलाई हामीले चाहिँ टेलर मेड सफ्टवेयर भन्छ। अब टेलर मेड भन्ने बित्तिकै के कुरा आउँछ तपाईको दिमागमा? टेलर भनेको वर्ड पहिले सुन्नु भएको थियो? सुन्नु भएको छैन भनेदेखि कपडा सिलाउन त जानु भएको छ नि। हो, कपडा सिलाउने मान्छेलाई चाहिँ हाम्रो टेलर भनिन्छ क्या, कोही दर्जी भनिन्छ हैन, तर त्यो कपडा सिलाउने हाम्रो मेसिनलाई चाहिँ टेलर भनिन्छ है। र तपाईहरु एउटा सानो कुरा चाहिँ दिमागमा सोच्नु होला है, तपाईले कपडा लाउनु छैन, कपडा लाउनु छ, अब मान्छेले त कपडा लाइहाल्छ। अब कपडा लाउनको लागि हामीले किन्नु पर्ने हुन्छ र हामीसँग दुईटा उपाय हुन्छ। एउटा त हामी फ्यान्सी कपडा किन्न सक्छौं पसलमा गएर, अर्को भनेको हामीले कपडा किनेर चाहिँ टेलरमा सिलाउन सक्छौं के। हेर्नु होला है, र अब टेलरमा सिलाएको र हाम्रो पसलमा गएर फ्यान्सी किनेकोमा फरक के छ त? फ्यान्सीमा गयो भनेदेखि साइजहरु नमिल्न सक्छ, कलरहरु मन नपर्न सक्छ, डिजाइनहरु मन नपर्न सक्छ। किन भन्दाखेरि त हाम्रो रिक्वायरमेन्ट हेरेर बनाएन के, त्यसोटा मान्छेको नर्मल रिक्वायरमेन्ट हेर्यो, जेनरल मान्छेको हेरेर चाहिँ बनाएको हुन्छ हैन। र अर्को आउँछ हाम्रो टेलरमा गयो भनेदेखि हामीले के गर्न सक्छौं त, मलाई यति साइजको चाहिएको छ, यस्तो डिजाइन चाहिएको छ हैन, त्यो सबै हामीले आफ्नो रिक्वायरमेन्ट भन्न सक्छौं के। हो, त्यस्तो हाम्रो टेलरमा हुन्छ। त्यस्तै हाम्रो कस्टमाइज सफ्टवेयरमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ सफ्टवेयर बनाउने बेला हामीले हुन त हामीले बनाउने हैन, कतिले आफैले पनि बनाउनुहुन्छ। र कस्टमाइज सफ्टवेयर भनेको के हो भन्दाखेरि यदि कुनै पनि मान्छेले सफ्टवेयर बनाइराछ भनेदेखि वा बनाउन लागिराछ भनेदेखि उलाई चाहिँ सफ्टवेयर बनाउने मान्छेलाई चाहिँ सफ्टवेयर हाम्रो जसलाई चाहिएको छ क्लाइन्ट भनौं है, यहाँ दुईटा कुरा चाहिन्छ। एउटा हाम्रो सफ्टवेयर डेभलपर, सफ्टवेयर बनाउने मान्छे, अर्को भनेको हाम्रो सफ्टवेयर युजर है, जसले चाहिँ हाम्रो सफ्टवेयर किन्छ र चलाउँछ। हो, अब हाम्रो यहाँनिर के भइरहेको छ त, माथिको केस सम्झिनु त। माथिको केसमा हाम्रो यसमा चाहिँ एकजनाको लागि मात्र हैन, धेरै जनाको लागि हेरेर चाहिँ बनाइरहेको थियो। कस्टमाइजमा के हुन्छ, यो सफ्टवेयर युज गर्ने मान्छेलाई वा यो सफ्टवेयर किन्ने मान्छेलाई जे कुराको जरुरी छ त्यो कुराहरु मात्र राखिएर बनाइएको हाम्रो स्पेशल सफ्टवेयरलाई चाहिँ हामी कस्टमाइज सफ्टवेयर भन्छौं के। जस्तै टेलरमा हामीसँग चोइस हुन्छ नि त, हामीले ठ्याक्कै भन्न पायौ कि मलाई यस्तो यस्तो चाहिएको छ, यहाँ यस्तो डिजाइन चाहिएको छ, यस्तो साइज चाहिएको छ हैन, डिफरेन्ट कुराहरु छन्, त्यो हामीले भन्न सक्छौं, उले त्यही अनुसार बनाउँछ। कस्टमाइजमा नि हाम्रो सेम नै हुन्छ, सफ्टवेयर चलाउने मान्छेले चाहिँ भन्न सक्छ के, मलाई चाहिँ यति यति रिक्वायरमेन्ट भएको वा यो काम गर्न सक्ने खालको सफ्टवेयर चाहिँ चाहिन्छ भनेर म भन्न सक्छु। प्राय जस्तो हाम्रो ब्याङ्कहरुमा पनि युज गर्छन्, ठुलठुलो ब्याङ्कहरुले युज गरिरहेको हुन्छ है, हाम्रो नर्मलले युज गरिरहेको हुँदैन। अब त्यो हाम्रो अलि प्राइभेट कुरा हो, त्यो ठ्याक्कै बाहिर मैले खोलेर भन्न मिल्दैन है। ल, यति कुरा बुझिसकेपछि तपाईहरुलाई धेरै आइडिया भयो होला। र यो सफ्टवेयर हाम्रो कसको लागि बनाइन्छ भन्दाखेरि हाम्रो जेनरली यो कस्टमाइज सफ्टवेयर चाहिँ कि त हाम्रो यो एकजना मान्छेको लागि मात्र हुन सक्छ, सिंगल कस्टमरको लागि, कि त हाम्रो सिंगल अर्गनाइजेसन, हेर्नु होला है, एउटा मात्र मान्छेको लागि हुन सक्छ, एउटा मात्र कम्पनीको लागि हुन सक्छ। त्यति मात्र हैन, हाम्रो मल्टिपल मान्छेको लागि हुन्छ नि त, हाम्रो ग्रुपहरु, पार्टनरशिप हो, त्यस्तो टाइपको मान्छेहरुको लागि पनि बनाइएको हुन सक्छ है। ल,
यति भइसकेपछि तपाईँलाई आइडिया भयो होला। यति बुझ्नु कि कस्टमाइज सफ्टवेयरमा चाहिँ हाम्रो सफ्टवेयर बनाउने मान्छेले चाहिँ के गर्नुपर्ने हुन्छ, सफ्टवेयर किन्ने मान्छेलाई के कुराको जरुरी छ उसले त्यो फिचरहरू मात्र राखेर बनाउनु पर्छ के, एक्स्ट्रा फिचर हालिराख्नु जरुरी छैन। यस्तो टाइपको सफ्टवेयरलाई हामी कस्टमाइज सफ्टवेयर भन्छौँ। ल आजको लागि हामी यति नै गर्छौँ। र अब म यति कुरा ढुक्क छु कि तपाईँहरूले एक्जाममा अब राम्ररी लेख्न सक्नुहुन्छ, सबै कुरा बुझिसक्नु भएको छ। र नबुझेको खण्डमा एकचोटि भिडियो चाहिँ रिभाइज गर्नु होला। त्यति रिभाइज गर्दा पनि कन्फ्युजन भएमा चाहिँ हाम्रो तल कमेन्ट गर्न सक्नुहुन्छ है। र तपाईँहरूलाई एक्जामकै क्वेसन चाहिएको छ भनेदेखि हामी इयरली सोल्युसन पनि निकाल्दैछौँ, चाँडै आउँदैछ। त्यसको लागि च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला। यदि तपाईँलाई पनि भिडियो बनाउन मन लाग्छ भनेदेखि आउनु होला है, हामीसँग कन्ट्याक्ट गर्नु होला। यो हाम्रो ओपन प्लेटफर्म हो, ओपन भन्दा कमन प्लेटफर्म हो क्या। यो हाम्रो बनाएको च्यानल होइन, हाम्रो पर्सनल निजी स्वार्थको लागि बनाएको च्यानल होइन क्या। यो चाहिँ हाम्रो हरेक स्टुडेन्टले केही गरोस् होइन, केही कन्ट्रिब्युट गरोस्, एजुकेसनमा चाहिँ हाम्रो नयाँ केही देखाओस्, हाम्रो नयाँ जेनेरेसनको लागि चाहिँ आफूले जानेको कुराहरू फ्रीमै सेयर गरेर जाओस्, त्यसको लागि बनाएको प्लेटफर्म हो। यति भन्दै म बिदा माग्न चाहन्छु। भिडियो हेरेकोमा धन्यवाद है।